राजनीति में नलायक भए धेरै घेराबन्दी में पर्नु पर्ने पनि थिएन। राजनीति में लगे कुनै विकृति विसंगति को पहाड़म बस्ने थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन। इमान में बस्ना बहुत गाह्रो हुने रहेछ। इमान छोड़े दिन के हुने रहेछ? केही पनि नहुने रहेछ। कसैले केही पनि भन्दैन, कसैले घेराबन्दी नहीं गर्दैन, कसैले केही पनि भन्दैन। तर यही इमान को बल में उभिएर यो यात्रालाई टुंगोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हुँ। यो यात्रामा हामी नआएको भए हुन्थ्यो, तर अब आइसक्यौँ। आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन। जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ। र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झौता अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा राष्ट्रपतिले के गरेको थियो त्यति मात्र गरिदियोस्। प्रतिपक्ष हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त भनोस्। त्यत्रो ठुलो दल छन्, त्यतिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ती पारोस्, विषयमा राखराख्ती पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ती पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ती पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ती पारोस्। नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्, म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। होइन, उहाँ सफल बन्नुपर्छ, देशले खोजेको अनुहार हो। आदरणीय हर्क साम्पाङज्यू र उहाँ पनि मिलेर अगाडि बढ्नुपर्छ। बालेन शाहज्यू, हर्क साम्पाङज्यू, ए बाबा, हिजो झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्ने त मिल्यो भने राजनीतिमा तपाईँलाई थाहा छ, नथिङ इज इम्पोसिबल, एभ्रिथिङ इज पोसिबल। जतिसम्म रहन्छौँ तबसम्म राम्रो काम गरिरहन्छौँ। आज हो भने आजसम्म राम्रो गर्छौँ, भोलि हो भने भोलिसम्म राम्रो गर्छौँ। त्यस कारणले अब मैले भन्ने कुरा यही नै हो, तबसम्म रहिरहन्छ तबसम्म काम गर्नु। यो रिचर्ड मार्टिनको हाउ टु मेक अ सोसाइटी भन्ने किताब पढाएको छौँ भन्नुहुन्थ्यो क्या, यसै भन्ने हामी छैनौँ भन्थ्यौँ। पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो त न हाउ टु मेक सोसाइटी भन्ने किताबै हुन्थ्यो कि भन्ने भनिदिएपछि त हो कि क्या भनेर त अहिले काङ्ग्रेसलाई सहकारी त्यही भएको छ, अरू सदस्यहरूले थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई। न त्यो किताब छ, न त्यो राइटर छ, बस यही नै हो। यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अहिलेको चुनौती दिएको छु, यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले, बस मलाई यति भनिदियोस् म कहाँ आउने हो। होइन कहीँ हुँदैन भने मेरो प्यारो टुडी खेलै छ, टुडी खेलमै बसेर बहस गर्न पनि म तयार छु। उही मेरो प्यारो टुडी खेल जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो, बसेर कुराकानी गरौँला, सम्मानित डायलग हो। अब नभन यहाँहरूलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने व्यक्तिगत लाभ लिउँला भनेर आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइन। आफ्नो भाइवर्गका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन। राजनीतिमा लागेर पनि कुनै विकृति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन। इमानमा बस्न बहुत गाह्रो हुने रहेछ। इमान छोडेको दिन के हुने रहेछ? केही पनि नहुने रहेछ। कसैले केही पनि भन्दैन, कसैले घेराबन्दी नै गर्दैन, कसैले केही पनि भन्दैन। तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ। यो यात्रामा हामी नआएको भए हुन्थ्यो, तर अब आइसक्यौँ। आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन, जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ। र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झौता अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा राष्ट्रपतिले के गरेको थियो त्यति मात्र गरिदियोस्। प्रतिपक्ष हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त भनोस्। त्यत्रो ठुलो दल छन्, त्यतिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ती पारोस्, विषयमा राखराख्ती पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ती पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ती पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ती पारोस्। नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्, म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित राष्ट्रपा परिवारका साथीहरू, धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ, त्यस कारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ।
म उपस्थित भएको छैन किनकि कामको चाप छ, हामीले काम गरेर देखाउनु पर्ने छ। कामको बलमा जित्ने हामीले आशा राखेका छौँ। अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन्, त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यसबिचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ, दबाब यात्रा। दबाब सरकारलाई दिने हो, तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन। अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो, त्यसका लागि हामीले पहल गर्ने हो। र प्रतिपक्षीय दलका एकजना सांसदले संसदको रोस्टममा भन्नुभएको थियो, पहिला त भन्नुभएको थिएन, प्रतिपक्ष भएपछि भन्नुभयो, गजब राम्रो काम गर्नुभएको थियो, हिँडिरहनु भएको थियो, यात्रा कस्तो राम्रो, हामीले स्याबासी भनेका थियौँ भन्नुभयो, स्याबासी कहाँ भन्नुभयो, मैले देखिनँ, घरभित्र लुकेर भन्नुभयो होला, गजब गऱ्यो भनेर, बाहिर त भन्नु भएन, मन पर्या रहेछ मलाई, जे भए पनि मनको कुरा उहाँले भन्नुभयो। आज म वास्तवमा भन्यो भने आदरणीय नेता हर्क साम्पाङज्यू मेयरज्यूको प्रतीक्षामा आएको हो, संयोगले गृहमन्त्रीज्यू पनि आउनुभयो, उहाँलाई सम्मान गर्ने एउटा कर्सिकल हो, परम्परा हो, त्यो परम्परा र अर्को कुरो मेरो उहाँ नातेदार पनि हुनुहुन्छ, त्यो सबै भूमिका निर्वाह गरेको हुन्छ। तपाईँको नातेदारमा के पर्नुहुन्छ? उहाँ तपाईँले सुन्नुभयो नि, उहाँले मलाई कति महत्त्व दिनुभयो, फर्की फर्की तपाईँको क्यामेरा चल्दैन कि क्या गर्नुभयो, नाम लिएर फर्की फर्की मानौ यता आइदिए हुन्थ्यो जस्तो मानौ न, मैले अहिलेदेखि भनेको छु, जतिखेर रवि लामिछानेज्यूलाई गिरफ्तार गरिएको थियो चितवनसम्म गएर आवाज बोल्न नगर्ने को हामी हो गएन होइन, उहाँ सफल बन्नुपर्छ, देशले खोजेको अनुहार हो, आदरणीय हर्क साम्पाङज्यू र उहाँ पनि मिलेर अगाडि बढ्नुपर्छ। बालेन शाहज्यू ए बाबा, हिजो झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्ने त मिल्यो भने राजनीतिमा तपाईँलाई थाहा छ, नथिङ इज इम्पोसिबल, एभ्रिथिङ इज पोसिबल होइन, केही फरक पर्दैन कि होइन, होइन सुन्नु न, राजनीति भनेको यति निर्दयी तर दयालु चिज हो, निर्दयी पनि हुन्छ, दयालु पनि हुन्छ, मिल्न पनि सकिन्छ, कन्फ्रन्टेसनमा पनि जान सकिन्छ, यो ठुलो कुरो भएन भनेपछि त्यही भन्ने त्यसैको आधारमा आज तपाईँले रवि लामिछानेलाई हल्थीहरूले भने जस्तो म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक सम्मानको निम्ति लड्छु भन्नुभएको थियो नि, विचार फरक भए पनि समान भए पनि हाम्रो पर्सिकल, उहाँ त राज्यको गृहमन्त्री हो, देशको यो पार्टीको मात्रै नेता होइन, मैले राष्ट्रिय स्वतन्त्र